बासी बात बजे ये बड़ी इधर बोल तीन हामी के हालत नानी पनि कहाँ के पढाइ पढ्छ यार कुकुर मान्दा के कुरा गर्ने हो खानाले बोल्नु त धल्लै नै परेछ खेल्न त नसक्ने पनि कुरै हुँदैन भन्नु पर्छ पढाउन सक्नु पर्यो त नि अब ज्या गरेर ए त सामले थला के खिचकिन हुन्छ जग्गा घुम्नु हुन्छ के अब अहिले के खायो भने अच्छा लाग्छ तेरो मुनाइ त मात्रै यो के गर्छ अहिले पजछ त्यहाँ अति यो आउँछ थला पनि अरू गतिला भइरहेको हुनु आफै कोसिङ आमाको अरू सिक्दैपछि हाले आउनु पनि क्या मन त हुनु हो आउने फर्किदिया त एसटी र फुल एसटी यो हो मेरो चाहिँ के मेरो त यहीँबाट फरक भोगे डो बोकी आया छु के आयो नगरे खामा छ हेलो हैन त बर्बाद गरेर ल्याऊ खुच्चाउ ल भाइ तालो खाले बाहर नदिए नुन जित्ने सबै परेन म देल थेले लाग्छै पाउँछु तेरो हिलो नि भाइ त्यति के रहेछ नुन चौपट्टै हुने भयो क्या नि भयो बोइल हालेछ यही चाहिँ मास खान दिँदैन पाँदैन गइका भाङ अब मजाले आइसो गरौँ त अहिले मेरो 28 दिन का तेल दिन किन गर्छौ फोन गरेर किन सक्यो भन्ने उयो हुँदैन धेरै फोन गरेर
नुन लाग्यो नुन लाग्यो नुन लाग्यो नुन लाग्यो त्यो खानै लाग्यो नुन लाग्यो नखानु ठक्क 98 100 GB कति दिनु सिद्धो 13 दिन हो के त्यो आउँदै नि के यसो भन्ने बाबु त्यसमा सिद्धो तपाईँको स्योर सिद्धो त्यो त 24 घण्टा अन भएपछि त कहाँ बस्ने अब त 100 GB ब्याकअप होको अनि ब्याकअप चार्ज लाउने अनि चलाउने सिद्धि त्यसो त्यो प्रास त भिडियोहरु हेर्ने अल गाउँमा गयो धोटा सिनाउरे सिनादानी कस्तो कस्तो पाटनमा गएको थियौ कप आधे त्यो कपा ल्याएको म चाहिँ मै पाधे त गरे घटी पनि गएको थियो के भन्नुभयो 2 महिना दुध 4 महिना पानी हाल्ने फेरि बनाउने आउँदैन आयो त्यही खेलाउने तिजाबाट त तल्नु राख्दियो बुनिकिन या छेबाट कानपुरले खेलाएछ को राख्दियो ल्याउनु पऱ्यो पान्ना भइसकेर चिम्काउनु पऱ्यो 3-4 दिन राखेर हात माटो बनाउनु पऱ्यो बल्ल म फोर्टिया दिदिन्छ होइन हो अगाडि आएछु बिहान मेरो पैसा दिँदैन आफू चल्न सिरिप एउटा गालो मात्रै पार्वती बहिनी पढिरहेको छ तिनीहरू छन् ठुला मापत मागिरहेको छु मैले गोठालीले के भयो त आज यस्तो गर्नु अब उनीहरू बच्चाहरू टोयो नि क्या बुझिदिनु टोयो नि यो तिउन हालेलु नै पैसा नखाँदो मैले क्या त त्यहाँ तिउन लाग्ने म जाउँ त कति बजी म घर गएँ यसको त त्यो ल्याउनु छु अरे यार फेदीमा पानी पाइदैन हुन्छ यार को जाने हो गाई गोवाला को जाने हो घाँस को जाने हो गाई गोवाला जो पन बदमास जयाइबे जो पन बद सिर्फ पैसा गरेर के थाहा छैन मैले यी घन्टा हुन्छ नि गरे त बच्चासँग बस्थे पुरा गर्थे अब न आइन हो त अनि तपाईँ लम्बे राखेर लैजाउनु जानवर यहाँ आइएको थियो
कान्छ आएन पढ्ने खर्किदियो यसको घरको को को हुनुहुन्छ पर्बिना चाहिँ ऊ चाहिँ त्यो हाम्रो कान रोड्ने पनि चिन्नु पर्दैन नि यहाँ त लैआइसकेर ऊ फाल्दै त्यो खोल्नु हामीलाई 5 छोरा एक गरेर 4 जना आस्ने लास्टै नै रम तपाईँ भन्दा त्यस्तोमा हैन त जोड लागिहाल्छ नि त्यस्तो त्यो माथिबाट त्यो टुइबाल लागेछ होइन क्या जलका उसका कस्तो लाग्यो त्यो भारी पनि परेन गाई पनि आज त फुल्न गयो गयो धन जग्गामा कति गयो गाई पनि गयो आज हाम्रो सबै कता गएर गोर्खा भाइ पनि गइदिनु पर्यो दिल्ली जाने भने आऊ गइदिनु वजन दाइको फुटबल लाउनु नै त कति भयो बग्या कर क्या रात अब रात पसेर गाइदिन्छ त्यो काट्या रात आएर माग्नु
भेदोलाई ओछ्यो के भाइरल हामी हिँड्नु क्या भाइरल चाहिँ कहाँ जाने दावर जाने अहिले छेउमा चाहिँ दावर जान्छ नि त। आलु नतर अहिलेको पाइजान्छ फेरि आइयो भने पानी हाल्यो नि यतिका पानी आउन सक्छ।
नम्बर लिन यही हो यही होला जस्तो त ये 2 वर्षमै आन्टी जस्तो देखिन लाग्यो क्या फेरि बल्ल सिधेर भाषा धन मान्छे झोला न बोल्न छैन त लाजैले पनि हात त कैला गरे मिलेन आज गोब्रोमा अनेक बाङ अनि भेटाएको छ मैले मत मजाले दिने हो नजाने नि छिटो
이거 가면 그런 거 나한테 봐. यो पानी लिनु नि यो भाटाको लिने त तिमीले लिने एउटा किलो 1 किलो लाल मिर्च लैजाउँ न 1 किलो दिनेश घरे आयो यो भाइ ब्याग ओके बाजा भन्दै घरको नि भाग लाग्यो जा धर्म आएछ
त्यहाँबाट त्यो डाँडाको यस्तो सेतो आउँछ नि घाम लागेर तिल गर्ने मजाले घामला राख्दैन आउँछ जति खाइन्छ किरा दुई बिना कहाँ हुनु त बढी हुन्छ दुई तिन हुँदैन क्या गर्ने पहिला किला आउँछ न अहिले बिछाइ पाउनु क्या भित्तामा त आयो भने हाजी हाजी त हुन्छ दिन्छु होला त त्यो अब हाजी हाजी जुत्तै खराब हुन्छ चारवटा हो कि अब अरू कच्चा 1 किलो चार एकदमै मूल्य आएको ती दुई ये कंटेंट है
तेरी भाइटी तेरी गाई बगालो गाई की थी भोले लादिन 20 गते आदिन भोले लादिन गरे जा भाइ सुन जा त भाइ मिला अलि आ